शिक्षक थे लाइसेन्सको तयारीमूलक कक्षामा यहाँहरूलाई स्वागत छ हामी निरन्तर रूपमा प्रत्येक एकाइहरूलाई छलफल गर्दै अगाडि बढिरहेका छौँ सोहीअनुसार आजको कक्षामा चाहिँ हामी एकाइ तिन सिकाइ र बाल मनोविज्ञानलाई अगाडि लिएर जानेछौँ त्योभन्दा पहिला चाहिँ यहाँहरूले यो सिकाइ र बाल मनोविज्ञान टपिक अन्तर्गत रहेर रहे रहे के के कुराहरू पढ्नुपर्छ त्यो कुराको जानकारी लिन एकदमै जरुरी छ ध्यान दिएर यहाँ एकचोटि हजुरहरूले सुन्नुहोला हेर्न पनि सक्नुहुनेछ सिकाइको अवधारणा र स्वरूप त्यस्तै सिकाइका सिद्धान्तहरू बाल मनोविज्ञानको अवधारणा युवा अवस्था र किशोर अवस्था यहाँ चाहिँ ध्यान दिनु होला है युवा अवस्था र किशोर अवस्था चाहिँ यो माध्यमिक तहको लागि हो बाल्य अवस्था जसमा पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था यो चाहिँ निमावि तहको लागि यिनीहरूको बालबालिकाको चाहिँ विकासात्मक विशेषता र सिकाइ यहाँ पढ्नुपर्ने हुन्छ त्यस्तै सिकाइमा प्रभाव पार्ने तत्त्वहरू र सिकाइमा वैयक्तिक भिन्नता विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र स्वनुरूप शिक्षण यति कुराहरू चाहिँ यहाँहरूले सिकाइ र बाल मनोविज्ञान अन्तर्गत रहेर पढ्नुपर्नेछ निमावि र माविको लागि समग्र रूपमा एउटै हो तर यति कुरा जुन मावि पढ्दै हुनुहुन्छ लाइसेन्स भने यहाँहरूले चाहिँ युवा अवस्था र किशोर अवस्था पढ्नुपर्ने हुन्छ भने निमावी पढ्दै हुनुहुन्छ भने बाल्यावस्था जसमा पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था पढ्नुपर्ने छ फरक भनेको यति मात्रै हो बाँकी सबै जुन टपिक भनेको यो मावि र निमावि लागि सेम रहेको छ बाँकी हामी प्रश्न उत्तर शैलीबाट अगाडि बढौँ पहिलो प्रश्न हेरौँ सिकाइ भन्नाले दिएका मध्ये कुन कुरालाई जनाउँछ अप्सनहरू उचाइमा परिवर्तन तौलमा परिवर्तन व्यवहारमा परिवर्तन र शरीरमा परिवर्तन पक्कै पनि यस प्रश्नको हजुरहरूले हामीले प्रश्न र उत्तर पढ्दा चाहिँ यहाँहरूले आफ्नो उत्तरको अनुमान लगाउनु होला टिपोट पनि गर्न सक्नुहुनेछ र पछि जाँच्न पनि सक्नुहुनेछ आफ्नो उत्तरहरू यसमा चाहिँ यसको सय उत्तरतर्फ लाग हामी यसको सही उत्तर रहेको छ अप्सन तेस्रो अप्सन यहाँ टिक जुनमा मैले टिक लाउँछु त्यसमा चाहिँ यहाँहरूले ध्यान दिनुहोला व्यवहारमा परिवर्तन दोस्रो प्रश्न हेरौँ अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति वा पुरानो व्यवहार विस्तार र कमी गराउने कार्य सिकाइ हो यो भनाइ कसको रहेको छ र रह यहाँहरूले यो परिभाषाहरू पनि याद गर्नुहोला विभिन्न विद्वानहरूको परिभाषाहरू दिएको छ बुकमा ती परिभाषाहरू पनि यहाँहरूले याद गर्नुहोला यसमा अप्सनहरू रहेका छन् स्मिथ गेटे बिगी र किङ्सले पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन स्मिथ है यो भनाइ चाहिँ स्मिथको रहेको छ अर्थात् अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति र पुन पुरा पुरानो व्यवहार विस्तार र कमी गराउने कार्य सिकाइ भनेर चाहिँ स्मिथले भनेका हुन् त्यस्तै अब हामी तेस्रो प्रश्नतर्फ जाउँ सिकाइ कस्तो खालको प्रक्रिया हो अप्सनहरू जन्मजात प्रक्रिया हो कि आर्जित प्रक्रिया हो कि व्यवहार परिवर्तन हो कि शरीरमा परिवर्तन हो त पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान मिलाइसक्नु होला अथवा उत्तरको अनुमान लगाइसक्नु भयो होला यसको सही उत्तर, उत्तर, उत्तर चाहिँ आर्जित प्रक्रिया हो है अप्सन सेकेन्ड सिकाइ भनेको आर्जित प्रक्रिया हो जुन चाहिँ हामी अभ्यास तथा विभिन्न किसिमका अनुभवबाट हामी आर्जित गर्ने गर्दछौँ जन्मजात प्रक्रियालाई हामी सिकाइ भन्दैनौँ यसको बारेमा सिकाइका विशेषताहरू बारेमा हामी पछाडि चर्चा गर्नेछौँ चौथो प्रश्न हेरौँ सिकाइ भनेको सांस्कृतिक रूपमा सङ्गठित संज्ञानात्मक संरचनाको विकास गरी अघि बढ्ने आवश्यक र सर्वव्यापक प्रक्रिया हो यो भनाइ कसको हो अप्सनहरू गेटे भेगोत्स्की रुसो र किम्बल पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ सेकेन्ड अप्सन है बिगोत्स मैले चाहिँ अप्सनमा एबिसिडी लेखेको छैन चारवटा अप्सन दिएको छु र जहाँ चाहिँ यो टिक लागेको हुन्छ चा। यहाँ चाहिँ हजुरहरूले ध्यान दिनु होला पाँचौँ प्रश्न हेरौँ सिकाइका विशेषता तलको मध्ये कुन हो अप्सनहरू सिकाइ समायोजन हो सिकाइ अनुभवहरूको सङ्गठन हो सिकाइ उद्देश्यपूर्ण हुन्छ र माथिका सबै पक्कै पनि यहाँहरूले अध्ययन गर्नुभएको छ भने मिलाइसक्नुभयो र अध्ययन गर्नुभएको छैन भने पनि यहाँहरूले एउटा उत्तर पक्कै पनि अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ लास्ट अप्सन अर्थात् माथिका सबै चाहिँ यो सिकाइका विशेषताहरू रहेका छन् त्यस्तै अब हामी छैटौँ प्रश्न हेरौँ सिकाइ आदत ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो यो भनाइ कसको हो अप्सनहरू क्रो एन्ड क्रो होल हर्लक किम्बल पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन सातौँ प्रश्न हेरौँ अभ्यास र प्रयासद्वारा आउने विकासलाई सिकाइ भनिन्छ यो भनाइ कसको हो अप्सनहरू क्रो एन्ड क्रो हुल हर्लक र एमएल बिगे पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ हर्लक हर्लकले चाहिँ अभ्यास र प्रयासद्वारा आउने विकासलाई सिकाइ भनी परिभाषित गरेका छन् आठौँ नम्बरमा हेरौँ यहाँ चाहिँ हामीले सिकाइका विशेषताहरू लिएर आएका छौँ धेरैजसो साथीहरूले कमेन्ट गर्नुभएको थियो व्याख्यात्मक शैलीमा बढाउँदा अझै राम्रो हुन्थ्यो सर हामीलाई भनेर त्यसकारण हामीले चाहिँ सकेसम्म र जति पनि कुराहरूलाई कुरा हामी व्याख्यात्मक शैलीमा अगाडि बढाउन सक्छौँ ती कुराहरूलाई चाहिँ हामी व्याख्यात्मक शैलीमा पनि अगाडि बढाउँदै जानेछौँ सिकाइका विशेषताहरू हेरौँ हामी यहाँ सिकाइ आवश्यक र विश्वव्यापी प्रक्रिया हो यसमा चाहिँ कुनै व्याख्यात्मक पूरा छन योजर याद करने हो रेब् कसरी सोन सकता भांदा दें कुछ सिक सीकाई का विशेषता अंतर्गत पर्द अर्थ दे कुछ सीकाई का विशेषता अंतर्गत पढ़ेन भारत यहाँ बट सो जिसमें हमी सरस्वती जाऊँ सीकाई का विशेषता सीकाई आवश्यक र विश्वव्यापी प्रक्रिया हो तस्ते सीकाई सक्रिय प्रक्रिया हो तस्ते सीकाई वातावरण में सयोजन होने प्रक्रिया हो सीकाई वातावरण को उपज नहीं हो त्यस्तै निरन्तर र जीवनव्यापी चलिरहने प्रक्रिया हो किनकि सिकाइ निरन्तर चलिरहन्छ जन्मदेखि मृत्यु पर्यटनसम्म चाहिँ सिकाइ कुनै न कुनै तरिकाबाट चलि नै रहेको हुन्छ सिकाइ उद्देश्यमूलक हुन्छ कुनै न कुनै एउटा उद्देश्यसँग रिलेटेड हुन्छ सिकाइ त्यस्तै अनुभवहरूको सङ्गठन हो अनुभवहरूको सङ्गठनलाई हामी सिकाइ भन्न सक्छौँ कहिलेकाहीँ यसरी यहाँहरूलाई प्रश्न सोधिन सक्छ अनुभवहरूको सङ्गठनलाई के भनिन्छ भनेर पनि यहाँहरूलाई प्रश्न सोध्न सक्छ त्यति बेला यहाँहरूले सिकाइ भनेर त्यति बेला प्रश्नहरूको टिक लगाउन सक्नुहुनेछ त्यस्तै अर्को सिकाइ भनेको एउटा विकास हो त्यस्तै सिकाइ भनेको सो प्रयास आवश्यक छ जबसम्म हामी सो प्रयास आफै प्रयास गर्न सक्दैनौँ अर्थात् गर्दैनौँ तबसम्म सिकाइ हुँदैन त्यस कारणले सिकाइलाई सो प्रयास आवश्यक छ त्यस्तै यसले व्यवहारमा प्रभाव पार्छ सिकाइले व्यवहारमा प्रभाव पार्छ हामीले राम्रो कुरा सिक्यौँ भने राम्रो व्यवहार गर्न सक्छौँ नराम्रो कुरा सिक्यौँ भने त्यस्तै नराम्रो नै व्यवहार गर्दछौँ त्यस कारणले सिकाइले व्यवहारमा प्रभाव पार्ने गर्दछ त्यस्तै सिकाइ अन्तर्गतै पर्ने अर्को कुराहरू भनेको हामीले सिकाइका स्वरूपहरू पनि अध्ययन दे गर्नुपर्ने हुन्छ यहाँहरूलाई सिकाइको स्वरूपबाट पनि इक्जाममा प्रश्नहरू सोध्ने गर्दछ सिकाइका स्वरूपहरू पनि हामी सरस्वती हेरौँ लक्ष्य उन्मुख कुनै पनि सिकाइको कुनै न कुनै एउटा लक्ष्य हुन्छ त्यस्तै उत्प्रेरणात्मक पनि हुन्छ सिकाइ हामीले कुनै पनि कुराहरू सिक्नको लागि उत्प्रेरणा पायौँ भने अझै हामीलाई सिक्न मनोबल हुन्छ मापनीय हुन्छ सिकाइ त्यस्तै सिकाइ औपचारिक अनौपचारिक तथा अरितिक हुन्छ यसको बारेमा यहाँहरूले अनौपचारिक शिक्षाको बारेमा चाहिँ यहाँहरूले अगाडिको जुन च्याप्टर टूमा चाहिँ पढ्नुपर्ने हुन्छ त्यसमा पढ्नु होला यहाँहरूले अनौपचारिक शिक्षाको बारेमा त्यसै सिकाइ भनेको समायोजनात्मक पनि हुन्छ सिकाइ सक्रिय तथा परिवर्तन हुन्छ जबसम्म हामी सक्रिय रूपमा लाग्दैनौँ तब हामी तबसम्म हामीलाई के हुँदैन सिकाइ हुँदैन र सिकाइ भइसकेपछि पनि केही के कुराहरू विभिन्न कुराहरू चाहिँ परिवर्तन हुने गर्दछ सिकाइ आजीवन चलिरहने जुन चाहिँ विशेषतामा पनि आएको थियो र त्यस्तै सिकाइ प्राप्त गर्ने वा ग्रहण गर्ने प्रक्रिया हो सिकाइ भनेको प्राप्त गर्ने र लिने ग्रहण गर्ने प्रक्रिया हो अर्को कुरा ध्यान दिनुपर्ने कुराहरू मुख्य कुरा भनेको सिकाइका अपवादहरू हुन् है जसमा हामीले यहाँ चारवटा कुराहरू हेर्छौँ सहज क्रिया जन्मजात प्रवृत्तिहरू परिपक्वता क्षणिक वा अस्थायी अवस्था वा व्यवहार यिनीहरू भनेको सिकाइका अपवादहरू हुन् अर्थात् यी क्रियाहरूबाट भएका जति पनि क्रियाहरू हुन्छन् त्यसलाई हामी के मान्दैनौँ सिकाइ मान्दैनौँ हामीले यसलाई डिटेल्स रूपमा हेरौँ सहज क्रिया भनेको सहज क्रिया भनेको कस्तो भन्दा नसिकिकन कुनै पनि कुराहरू हामीले जब प्राप्त गर्छौँ भने त्यसलाई हामी के भन्छौँ सहज क्रिया भन्छौँ त्यसबाट जति पनि प्रतिक्रिया वा व्यवहारहरू हुन्छन् त्यसलाई हामी सिकाइ मान्दैनौँ यदि उदाहरणको रूपमा हेर्ने हो भने जस्तै आँखा झिम्कनु त्यस्तै कुहिरो बाँगिनु घुँडा खुम्चनु हात खुम्चनु शरीर खुम्चनु यी कुराहरू के हुन् भन्दा यिनीहरूलाई हामी सिकाइ मान्दैनौँ यी भनेको सहज रूपमा हुने क्रियाहरू हुन् यी क्रिया गर्नको लागि चाहिँ हामीले कुनै पनि कुराहरू सिकिरहनु पर्दैन यो चाहिँ जन्मजात आँपसेप हुने क्रियाहरू हुन् त्यसकारण हामी यिनीहरूलाई सिकाइ मान्दैनौँ जसलाई हामी सिकाएका अपवादहरू भन्छौँ सहज क्रिया यसको बारेमा यहाँहरूले बुझ्नु होला त्यस्तै अर्को जन्मजात प्रवृत्तिहरूलाई पनि हामी सिकाइ मान्दैनौँ जसलाई हामी सिकाएका अपवादहरू भन्छौँ जन्मजात प्रवृत्ति जस्तै जन्मदेखि लिएर आएका प्रवृत्तिलाई पनि हामी सिकाइ मान्दैनौँ जस्तै कुनै पनि कुराहरू हुन्छन् जुन प्राकृतिकले हामीलाई जन्मजात रूपमा दिएको क्रियाहरू जस्तै बाँदर रुखमा चढ्नु हाम फाल्नु माछा पानीमा पौडाउनु मानिस जन्मेपछि श्वास फेर्नु आँखा हेर्नु बोल्नु यी कुराहरूलाई हामी सिकाइ मान्दैनौँ किनकि यिनीहरू परिपक्वतासँगै आफै आउने कुराहरू हुन् यसको लागि कुनै पनि कुराहरू हामीलाई सिकिरहनु पर्दैन त्यसकारण जन्मजात प्रवृत्तिहरू पनि हामी यिनीहरूलाई पनि सिकाइ मान्दैनौँ यिनीहरू पनि के हुन् सिकाइका अपवादहरू हुन् त्यस्तै ते परिपक्वता यो परिपक्वता पनि यहाँहरूलाई थाहै छ होला परिपक्वता भनेको के हो भन्दा उमेर बढ्दै जाँदाखेरिमा यो शरीरमा आउने परिवर्तनलाई पनि हामी सिकाइ मान्दैनौँ जस्तै शरीर परिवर्तन हुँदै जानु शरीर बढ्दै जानु स्वर धोध्रो हुनु आवाज परिवर्तन हुनु यी किसिमका प्रक्रियाहरूलाई पनि हामी सिकाइ मान्दैनौँ किनकि यिनीहरू चाहिँ जन्मजात हुने एउटा प्रक्रियाहरू हुन् त्यस्तै अर्को चौथो नम्बरको भनेको क्षणिक वा अस्थायी अथवा अवस्था अथवा व्यवहारलाई पनि हामी सिकाइ मान्दैनौँ जस्तै क्षणिक रूपमा आउने थकान बिरामीपन त्यस्तै जाड रक्सी मादक पदार्थ खाएर आउने एउटा जुन फुर्ति आउँछ केही समयको लागि जुन व्यवहारहरू तिनीहरूले देखाउँछन् त्यसलाई चाहिँ हामी सिकाइ मान्दैनौँ यिनीहरू सबै के हुन् सिकाइका अपवादहरू हुन् यी चारवटा मात्रै रहेका छन् यी चारवटा कुरा यहाँहरूले ध्यान दिनुहोला क्रिया जन्मजात प्रवृत्ति परिपक्वता छेणीको अस्थायी अथवा अवस्था वा व्यवहार चाहिँ के हुन् यी सिकाइका अपवादहरू कहिलेकाहीँ यहाँहरूलाई सोध्न सक्छ दिएका मध्ये कुन चाहिँ सिकाइका अपवाद हुन् कुन चाहिँ सिकाइका अपवाद होइनन् भनेर पनि बने यहाँहरूलाई यहाँबाट प्रश्नहरू सोध्न सक्छ यी कुराहरू यहाँहरूले ध्यान दिनुहोला हामीले अर्को महत्त्वपूर्ण कुरा भनेको सिकाइमा प्रभाव प्रभावित तत्त्वहरू पनि एकदमै महत्त्वपूर्ण कुराहरू रहेका छन् यहाँबाट पनि प्रश्नहरू सोधिरहन्छ जसमध्ये व्यक्तिगत तत्त्वहरू चाहिँ अलिक महत्त्वपूर्ण रहेका हुन्छन् जस्तै उमेर उमेर बढ्दै गएपछि सिकाइहरू बढ्दै जानु त्यस्तै लिङ्ग महिला पुरुषमा सिकाइमा विभिन्न खालका जुन भिन्नताहरू देखिनु त्यस्तै स्वास्थ्य स्वास्थ्यले पनि सिकाइमा प्रभाव पार्दछ यदि बिरामी भयो भने मान्छेले सिक्न सक्दैन स्वस्थ शरीरले भयो भने उसले धेरै कुराहरू सिक्न सक्छ त्यस्तै प्रतिबद्धता कुनै पनि व्यक्तिहरूले प्रतिबद्धता गऱ्यो भने उसले सिक्न सक्छ जस्तै कुनै पनि कुराहरू म यो जसरी भए पनि गरेरै छाड्छु भन्ने एउटा प्रतिबद्धता जनायो भने त्यसमा चाहिँ सिक्ने क्षमता क्षमता चाहिँ के हुन्छ बढी हुन्छ त्यस्तै इच्छा आकाङ्क्षा कुनै पनि कुराहरू सिक्नलाई इच्छा हुनु हुनुपऱ्यो आकाङ्क्षा हुनुपऱ्यो अनि मात्रै हामीले ती कुराहरू चाहिँ छिटो सिक्न सक्छौँ त्यस्तै बौद्धिक स्तर है कतिपय व्यक्तिहरूको बौद्धिक स्तर कमजोर हुन्छ कतिपय स्तर व्यक्तिहरूको बौद्धिक स्तर बढी हुन्छ कतिपय बालबालिकाहरूले छिटो सिक्ने हुन्छ कतिपय बालबालिकाहरूले ढिलो सिक्ने हुन्छ यी कुराहरूले पनि सिकाइमा प्रभाव पार्ने हुन्छ त्यस्तै थकावट जस थकावट शरीरले हामी कुनै पनि कुराहरू सिक्न सक्दैनौँ अथवा सिक्नलाई हामी बढी टाइम लगाउँछौँ त्यस थकावटले पनि हाम्रो सिकाइमा के गर्छ प्रभाव पार्ने गर्दछ त्यस्तै अन्य तत्त्वहरू हेरौँ मानसिक तत्त्व है मानसिक तनावको कारणले पनि सिकाइमा प्रभाव पार्ने गर्दछ जति बेला पनि यदि दिमागमा तनावै भइरह्यो भने बालबालिकाले अथवा कुनै पनि व्यक्तिले कुनै पनि कुराहरू सिक्न सक्दैन त्यस्तै पारिवारिक वातावरण जहाँ जुन पारिवारिक वातावरणले पनि एकदमै सिकाइमा प्रभाव पार्ने गर्दछ जस घरको पारिवारिक वातावरण एकदमै राम्रो छ त्यो घरका बालबालिका तथा त्यो घरका व्यक्तिहरूले सिकाइ राम्रोसँग गर्न सक्छन् भने पारिवारिक वातावरण राम्रो छैन सधैँ त्यहाँ झैझगडा क्लह हुने गर्दछ भने त्यस्ता पारिवारिक परिवेशका बालबालिकाहरूलाई चाहिँ सिकाइमा त्यति अगाडि बढ्न मन लाग्दैन उनीहरूको दिमाग भनेको चाहिँ हमेसा घरतर्फै हुन्छ जुन पारिवारिक समस्यातर्फै हुन्छ र उनीहरूले सिक्न सक्दैनन् त्यस्तै विद्यालयको परिवेश विद्यालयको परिवेशले पनि बालबालिकालाई सिकाइमा ठुलो फरक पारेको हुन्छ जुन विद्यालयको परिवेश एकदम राम्रो छ विद्यालय साफ छ विद्यालयमा भनेअनुसारको सबै शैक्षिक सामग्री छ भने बालबालिकाले छिटो सिक्ने गर्दछ र जुन विद्यालयमा ती सबै भौतिक पूर्वाधार शैक्षणिक जुन विधि शैक्षणिक सामग्रीहरू टिचरहरू कोठा व्यवस्थापन राम्रो छैन भने पनि त्यस विद्यालयका बालबालिकाहरूले पनि सिकाइमा ढिलो आफ्नो मन लाउने गर्दछन् अथवा ढिलो सिक्ने गर्दछन् तिनीहरूलाई प्रभाव पार्ने गर्दछ त्यस्तै शिक्षकको अवस्था है शिक्षकको अवस्थाले पनि सिकाइमा प्रभाव पार्ने गर्दछ शिक्षकको शारीरिक अवस्था शिक्षकको पेसागत अवस्था ती सबै अवस्थाले पनि सिकाइमा के गर्ने गर्दछ भन्दा प्रभाव पार्ने गर्दछ त्यस्तै शिक्षण विधि है कसरी पढाउने त्यो विधिले पनि बालबालिकालाई सिकाइमा प्रभाव पार्दछ जस्तै एकदेखि तिन कक्षाका विद्यार्थीहरूलाई कुन शिक्षण विधि प्रयोग गर्ने त्यस्तै आधारभूत विद्या विद्यार्थीलाई कुन शिक्षण विधि प्रयोग गर्ने माध्यमिक तहका विद्यार्थीहरूलाई कुन शिक्षण विधि प्रयोग गर्ने ती शिक्षण विधिहरूले पनि सिकाइमा के गर्ने गर्दछ पर प्रभाव पार्ने गर्दछ त्यस्तै वंशानुगत गुण है वंशानुगत गुणले पनि सिकाइमा प्रभाव पार्ने गर्दछ त्यस्तै अभ्यास अभ्यासले त सोतो पारिजान्छ जति हामी कन्टिन्यू अभ्यास गर्दै गयो त्यति नै हामी सिकाइलाई अगाडि बढाउँदै जान्छौँ र जति अभ्यास गर्दैनौँ त्यति नै हामी सिकाइलाई पछाडि पार्दै गर्छौँ त्यस कारणले पनि अभ्यासले पनि हामीलाई सिकाइमा अथवा बालबालिकालाई सिकाइमा प्रभाव पार्ने गर्दछ उत्प्रेरणा उत्प्रेरणाको बारेमा अघि नै भनिसक्यौँ जति उत्प्रेरणा दियो त्यति बालबालिकाले सिकाइमा अगाडि बढ्छन् पुनर्बल पुनर्बल दियो भने पनि सिकाइमा प्रभाव पार्ने गर्दछ पुनर्बल सकारात्मक पनि हुनसक्छ नकारात्मक पनि पुनर्बल पनि हुनसक्छ यदि कुनै बालबालिकाले राम्रो गर्यो भने त्यसलाई हामी सकारात्मक पुनर्बल दिन दिनसक्छौँ र नराम्रो गऱ्यो भने त्यसलाई दण्ड सजाय दिएर पनि हामी त्यो सिकाइमा ती कुराहरूले पनि के गर्न सक्छ भन्दा प्रभाव पार्ने गर्दछ यी कुराहरू चाहिँ याद गर्नु होला यो सिकाइमा प्रभाव पार्ने तत्त्वहरू चाहिँ पोइन्ट अनुसार यहाँहरूले याद गर्नु होला यहाँबाट सोध्ने भनेको के हो भन्दा यहाँ दिएका मध्ये सिकाइमा प्रभावित तत्त्व कुन हो दिएका मध्ये सिकाइमा प्रभावित तत्त्व कुन होइन भनेर यही जुन पोइन्ट वाइज दिएको कुरालाई पनि अलि बढी लम्बाएर अलि बढी बङ्गाएर पनि यहाँहरूलाई प्रश्न सोध्न सक्छ त्यस यी कुराहरूमा पनि यहाँहरूले बढी ध्यान दिनुहोला त्यस्तै अब बाह्रौँ पोइन्टहरू हामी यहाँ सिकाइ स्थानान्तरण भनेको छ यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ सिकाइ स्थानान्तरण भनेको चाहिँ मेनली यसलाई तिन भागमा हामीले डिभाइड गरेर पढ्न सक्दछौँ सिकाइ स्थानान्तरण भनेको के सर्वप्रथम सिकाइ स्थानान्तरण भनेको के हो भन्दा पहिले सिकेको कुराले पछिल्लो स्थितिमा प्रयोगमा ल्याउन सकिन्छ या सकिँदैन भन्ने कुरा हो मेन त भनेको चाहिँ जुन सिकाइ स्थानान्तरण भनेको कुरा चाहिँ के हो भन्दा पहिले सिकेको कुराले पछिल्लो सिकाइ स्थितिमा हामी कुनै पनि कुरा परेमा ल्याउन सक्छौँ भने त्यसलाई हामी सिकाइ स्थानान्तरण भन्दछौँ र यो सिकाइ स्थानान्तरणलाई पनि तिनवटा भागमा चाहिँ बाँ बाँडेर अध्ययन गरिएको छ एउटा चाहिँ सकारात्मक स्थानान्तरण अर्को नकारात्मक स्थानान्तरण र अर्को चाहिँ शून्य स्थानान्तरण यो सकारात्मक स्थानान्तरण भनेको के हो यो जानु है त सकारात्मक स्थानान्तरण भनेको के हो भन्दा पहिले सिकेको कुरा अथवा पहिले सिकेको ज्ञान सिपलाई पछि प्रयोग जुन पछि काम गर्ने सिकाइमा अथवा पछि गरिने प्रयोगमा यदि प्रयोग गर्न सकिन्छ र त्यसले सघाउ पुर्याउँछ भने चा, त्यसलाई चाहिँ हामी के भन्छौँ सिकाइको सकारात्मक स्थानान्तरण भन्दछौँ अर्थात् पहिले सिकेको कुराले पछिल्लो सिकाइमा सकारात्मक प्रभाव पार्दछ भने त्यसलाई हामी सकारात्मक स्थानान्तरण भन्दछौँ जस्तै साइकल चलाउन जान्नेले मोटरसाइकल चलाउन जान्नु मोटरसाइकल चलाउन जान्नेले साइकल चलाउन जान्नु यी यस्ता कुराहरूलाई हामी के गर्न सक्छौँ भन्दा जुन सकारात्मक सिकाइका स्थानान्तरण भन्दछौँ त्यस्तै अर्को नकारात्मक स्थानान्तरण भनेको के हो भन्दा सकारात्मक स्थानान्तरणको ठिक उल्टो पहिले सिकेको कुराले पछि सिकेको कुरालाई अवरोध गर्दछ बाधा गर्दछ भने यसलाई हामी नकारात्मक सिकाइ भन्दछौँ जस्तै सम्म ठाउँमा हिँड्ने बानी भएको व्यक्तिलाई चाहिँ उकालो हिँड्न कठिन हुनु फुटबल खेलाडीलाई भलिबल खेल्न कठिन हुनु कम्प्युटरमा टाइपिङ गरिरहेको व्यक्तिलाई कपीमा लेख्न गाह्रो हुनु यी कुराहरूलाई चाहिँ हामी नकारात्मक सिकाइ स्थानान्तरण अन्तर्गत राख्न सक्दछौँ र अर्को चाहिँ तेस्रो भनेको हामी शून्य स्थानान्तरण शून्य स्थानान्तरण भनेको के हो भन्नुहुन्छ भने जुन पहिले सिकेको ज्ञान तथा सिपले पछि सिकेको कुरालाई कुनै पनि प्रभाव पार्दैन अर्थात् कुनै पनि वास्ता राख्दैन भने हामी त्यसलाई सिकाएको शून्य स्थानान्तरण भन्दछौँ जस्तै खाना पकाउनु व्यक्ति हिँड्न जान्नु डुल्न जान्नु दौडिन जान्नु यसमा चाहिँ के भयो भन्दा खाना पकाउनु स कुरा चाहिँ हिँड्न डुल्न जान्नुसँग कुनै पनि सम्बन्ध राखेन खाना पकाउनु त्यो अलगै पक्ष हो भने हिँड डुल गर्नु के हो त्यो अलगै पक्ष हो त्यसकारण जस्तै कपडा सिलाउन जानेको व्यक्तिले कपडा धुनमा कुनै पनि असर गर्दैन होइन कपडा सिलाउन जानेको छ त्यसले कपडा धुन नजान्ने भन्ने होइन त्यसले जानेको हुन्छ किनकि कपडा धुनु र कपडा सिलाउनमा कुनै पनि अन्तर सम्बन्ध छैन यसमा चाहिँ के हुन्छ शून्य स्थानान्तरण भएको हुन्छ त्यसकारण हामीले सिकाइलाई चाहिँ तिनवटा सकारात्मक नकारात्मक र शून्य स्थानान्तरण गरेर अध्ययन गर्दछौँ जुन सिकाइको स्थानान्तरणलाई आजको क्लासमा चाहिँ हामी यति नै गरौँ आज चाहिँ हामीले सिकाइ को अवधारणा र स्वरूप साथसाथै सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा छलफल गऱ्यौँ संक्षिप्त रूपमा छलफल गऱ्यौँ यतिले यहाँहरूलाई पुग्दैन एकचोटि चाहिँ यहाँहरूले किताबहरू पक्कै पनि हेर्नुहोला विस्तृत रूपमा अध्ययन गर्नुहोला र भोलिको भिडियोमा चाहिँ हामी सिकाइका सिद्धान्तहरू बारेमा चर्चा गर्नेछौँ यो अलिक महत्त्वपूर्ण रहेको छ र यो अलिक अप्ठ्यारो टपिक पनि हो सिकाएका सिद्धान्तहरू यसमा चाहिँ हामी भोलि चर्चा गर्नेछौँ र जाँदा जाँदै यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै ते सल्लाह सुझाव प्रतिक्रिया दिन नबुल्नुहोला कुनै पनि कमेन्ट छ भने हामीलाई निर्धक साथ कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ र बाँकी हामीले विभिन्न किसिमका मोडल सेट पचास प्रश्न मोडल सेटहरू पनि हामीले प्रस्तुत गरेका छौँ त्यहाँबाट पनि हजुरहरूले आफ्नो तयारी र तयारीलाई जाँच गर्न सक्नुहुनेछ भन्दै आजको क्लासलाई चाहिँ हामी यति नै गर्न चाहन्छौँ र बाँकी क्लास चाहिँ हामी लिएर अर्को दिनमा लिएर पक्कै पनि आउनेछौँ हामी प्रत्येक दिन बिहान नौ पन्ध्रमा चाहिँ प्रस्तुत गर्ने गर्दछौँ यहाँहरूले आफ्नो कामलाई थाँती राखेर भए पनि त्यति बेला समय पक्कै पनि मिलाउनु होला भन्दै आजको क्लासबाट हामी बिदा चाहन्छौँ हवस् त नमस्कार